यो अहिले गरेको व्यवसायले तपाईलाई खाना पुगेको छ? मलाई रूम भाडा अहिले हामीले तिर्न सकेका थिएनौँ, यो चार पाँच महिनाको एकैचोटि पर्यो। रिक्सामा बाबुलाई लिएर यही काम गर्छु। ए, बाबुलाई लिएर यस्तो गरिराख्नु भएको छ। त्यसपछि अब यो बाबुलाई लिएर यसरी तपाईँ एक्लै हिँडिराख्नु छ, बाबुको आमा कहाँ हुनुहुन्छ? सामाजिक सञ्जालमा एकाएक तपाईँको तस्विर आइसकेपछि एकदम भाइरल हुनुभयो, तपाईँलाई अहिले यो अवस्थामा पुगेको देख्दा सुन्दा कस्तो लागिरहेछ? आदरणीय दर्शकबिन नमस्कार, यो गोधुलीको समय छ। यो समयमा मेरो स्क्रिन पछाडि तपाईँले देखिराख्नु भएको छ एकजना युवक जसले आफ्नो बालकलाई काखमा लिएर साथमा लिएर यो रिक्सामा चढाएर आफ्नो काममा आइरहनु भएको छ र कामको साथसाथै अहिले यो सन्ध्या भएको हुनाले यो काम सकेर उहाँ घर फर्कँदै हुनुहुन्छ। आउनुहोस्, हिजोदेखि सामाजिक सञ्जालमा भाइरल हुनुभएका ती व्यक्तिका बारेमा केही जान्ने बुझ्ने कोसिस गरौँला। हजुरको शुभ नाम। हजुर नमस्कार, मेरो नाम अर्जुन बिको हो। यो गाउँ चाहिँ सुक्खड कैलाली सुक्खडमा बस्ने हो मेरो। अहिले यो यही भइरहेछ, जसरी भनौँ न। काठमाडौँमा कति भयो तपाईँ आएर बस्नुभएको र यो काम गरिराख्नु भएको? योभन्दा पहिला कुनै अरू काम गर्नुहुन्थ्यो कि थिएन? एक सालभन्दा पहिला सुटिङ लाइनमा गर्थेँ। हजुर, सुटिङ लाइन अहिले बन्द हुँदाखेरि मैले यो कुरकुरे पेनी युएमबी भनौँ न बेच्ने, पसल पसलमा जाने, रिक्सामा बाबुलाई लिएर यही काम गर्छु। ए, बाबुलाई लिएर यस्तो गरिराख्नु भएको छ। त्यसपछि अब यो बाबुलाई लिएर यसरी तपाईँ एक्लै हिँडिराख्नु छ, बाबुको आमा कहाँ हुनुहुन्छ? आमा चाहिँ अहिले माइतमै हुनुहुन्छ। हजुर, त्यति खासै उसलाई आमाको त्यति चासो हुँदैन। के छ काम विशेषले अथवा लकडाउनले गर्दा उतै बस्नु भएको हो या तपाईँहरूको कुनै सम्बन्धमा? सम्बन्ध नै सबैको लागि टुटेको हो। सम्बन्ध धेरै गाह्रो छ, मैले धेरै मिडियामा पनि भनिहालेँ। हजुर, र यो सम्बन्ध बुझिहाल्नुहुन्छ मान्छेले, यति सङ्घर्ष छ है। के छ यो सम्बन्धमा जातीय द्वन्द्व छ या छैन? मैले जात हाम्रो एउटै, ऊ पनि बिक हो, म पनि बिक हो। हजुर, मैले त्यसरी नराम्रो काम त हाम्रो आमाले पनि गर्नुहुन्न। मेरो बहिनी त्यो घरमा बिहे भएको थियो, अनि त्यो घरमा बिहे हुँदाखेरि अब मेरो चाहिँ भनौँ न मेरो लभ कता थियो कता थियो आमालाई पनि थाहा थिएन। अनि आमाले चाहिँ यो गर्नु पऱ्यो बाबु भन्ने कुरा भयो, त्यो घरमा बिहे गरौँ भन्दाखेरि अनि मैले त्यसरी चाहिँ बिहे गर्नु पऱ्यो। तपाईँको यो माघी विवाह होइन, त्यसमा प्रेम विवाह भन्नु पऱ्यो होला होइन? अनि बच्चा अहिले कति वर्षको भयो? अहिले दुई वर्ष भयो। दुई वर्षको बच्चा भएपछि योभन्दा पहिला तपाईँको यो छोडेर गएको कति भयो र अहिले कुन कारणले गर्दाखेरि उहाँले छोडेर जानुभयो? यो घरकै कुरा हो, चार महिनाको थियो पहिला है। चार महिना हुँदाखेरि छोडेको हो बाबुलाई, चार महिनासम्म पुरै छोडिसकेपछि अनि सानैमा छोडेको हो। अहिले त आमा पनि खासै भन्दैन उसले, यति भनौँ न त माया मऱ्यो जस्तो लाग्यो क्या आमाको। र बाबा भनेर यति माया गर्छ, म यो राति नै डुलाएर होला, शरीर मेरो शरीरमा नै पिसाब छ, मेरो शरीरमा नै टोइलेट छ, उहाँको मेरो बाबुको होइन, यो मलाई गुनासो छैन। यति दुःखमा म हिँडेर जान्छु, यो मलाई गुनासो छैन। यति गुनासो छ जो कि यति सानो बच्चालाई छोडेर जानुभयो, एउटा आमाले छोडेर जानुभयो, त्यसले मलाई मन छुन्छ होइन। ए, आमा भनेको यति पनि हुँदो रहेछ, मैले त मेरो आमामाथि यति शङ्का सोच्छु भने त म के होला जस्तो लाग्छ क्या। तर आमामाथि यस्तो कुरा सोच्ने कुरा होइन, तर पनि मैले आज सोच्नुपर्ने बाध्य भयो। मेरो दिदी बहिनी पनि अरूको घरमा गएछन्, मैले यतिसँग नसोच्नुपर्ने हो, तर आज भनौँ न त अर्काको छोरी ल्याएर यस्तो हुँदो रहेछ भनेर सोचिरहेको थिएन। भयो पनि, समाजले सबैले देखिरहनु भएको छ र त्यो अवस्थाले बुढी चाहिँ अरूसँग हात ताना तान भएको थियो होइन। ताना तान हुँदाखेरि मैले चाहिँ यो रिक्साको किला ठोकिरहेको थिएँ, यो किला। हजुर, अनि किला ठोक्दाखेरि अनि मैले केही बोलेन, भित्र रुममा चाहिँ मैले भने अनि यस्तो पारा किन हो, मेरो नजिक त यसो हुन्छ है, आँखा अगाडि यस्तो हुन्छ, अगाडि पछाडि के हुन्छ भन्ने कुरा भयो। अनि त्यो भन्दाखेरि उसले चाहिँ पुलिस उलिस बोलाए, रातारात त्यो मान्छेलाई बोलाए होइन, मैले बोला हात लगाएर मेरो बुढालाई के भयो अरे भन्ने कुरा भयो। रातारात त्यो भइसकेपछि अनि त्यो मान्छेलाई चाहिँ दुई चारचोट हाने, यहाँ मेरो शरीरमा घाउ पनि होला, मैले भने नि त तिनीहरूले हानेको दसचोट मलाई केही असर पर्दैन, तर मैले भनौँ त ती सानो मेरो सङ्घर्ष धेरै छ। म थ्री टन ब्ल्याक बेल्ट टाइगन्डोको पनि हो सर। मैले भन्यो भनेपछि मान्छेहरूले कि यसले भन्यो होइन, यो कुरा होइन, म राम्रो गेम सिकेको मान्छे एउटा सिकाउन पनि सक्थेँ, र मेरो आँट भनौँ त सबले मारे जस्तो कामै मलाई भनौँ त काठमाडौँमा काम खासै पनि मिलिरहेन है। गीत गाउने सपना छ, बाल पाल्नु पऱ्यो, अनि बाल पालेपछि कसैले होटलमा खासै सोद्धा पनि नसोध्ने, त्यति ऊ पनि नगर्ने। अनि एउटा रिक्सामा मलाई काम मिल्यो, ल यो गर्नुपर्छ यो गर्नुपर्छ भनेपछि ल घरमा छनाद छ, ल बच्चा पनि छ दाइ, कसरी हुन्छ भन्दाखेरि त्यो दिन सिक्न एक दुई दिन सिक्नको लागि मलाई काममा लिइरहेको थियो। अनि मैले सिक्दा यो यही रिक्साबाट सिक्दा सिक्दा दस टाँका लागेछ यहाँ,
पहिलो मलाई के लाग्छ कि के चीज उठाउनु भयो रिक्सामा तपाईले पहिला सबभन्दा पहिला त यसमै यसैमा कुरकुरे पेनहरू उठाएको रिक्सामा अनि त्यसपछि मैले भन्नु त सुत्ने एउटा यस्तै ब्याट यहाँ भन्दा अर्को ब्याट हुन्छ सुत्ने त्यो उठाएको अनि त्यहाँ भन्दा पछि त अब 100 भन्दा 200 कति भयो कति भयो त्यो मैले कति किलो वजनसम्म उठाउनु पर्छ यस्तो गर्दा मैले अहिलेसम्म 200 कुनल भन्दा बेसी पनि बोकेछु सर उकालो ओह्रालोमा हजुर 200 कुनल भन्दा बेसी पनि बोकेछु त्यहाँभन्दा कहिले कम हुन्छ कहिले ज्यादा हुन्छ त्यसको भन्न तपाईँले त्यसरी काम गरिरहँदाखेरि दिनभरिको थकान तपाईँले कसरी मेटाउनुहुन्छ म दिनभरिको थकान भन नि त दिनभरि मैले त्यति दुःख गर्छु साँझ उसलाई लिन्छु भने नि त त्यो सिद्धान्त हो दुःख गरेको एउटा महसुस मैले सम्झन्छु र दुःख मैले गर्नुपर्छ मैले आज यो तपाईँहरूको सामिल देखाउँछु यो 5-10 रुपियाँ कसैले दिए पनि मैले यसरी जम्मा गरेर राख्छु मैले यो 5-10 रुपियाँ छ मसँग त्यति धेरै त भन्दैन मैले 5-10 रुपियाँ यसरी मैले जम्मा गरेर गीतको सपनाको लागि त्यसमा मैले राख्छु भनेपछि यो कलेक्सन गरेको पैसाले तपाईँले गीत गाउँछु भनेर मैले 5-10 रुपियाँ दिए पनि म बचाएर के सोच सपना सोच्छु मैले गीत गाउनुपर्छ बाबुको बारेमा ल सोच्नुपर्छ त्यहाँभन्दा पहिला त मैले जे सकु गरे पनि ल उसको बारेमा त के गर्नु पऱ्यो भनेर म यो उसमा एकदमै भिडिरहेको छु यो जब तपाईँको श्रीमतीले छोडेर जानुभयो बच्चालाई यत्तिकै राखेर तपाईँको साथमा छोडेर जानुभयो त्यसपछि तपाईँको घर परिवारले तपाईँसँग सम्पर्क गर्यो कि गरेन गऱ्यो भने पनि के भन्यो सम्पर्क त यस्तो बाबुलाई घर पुऱ्याइदेऊ तिमी घर आउँछौ भने आऊ भन्थ्यो होइन अनि घर पुऱ्याइदेऊ भन्न कारण म यहाँ सुटिङमा काम गर्थेँ सुटिङमा किचन लाइनमा काम गर्थेँ खाना बनाउने मैले अहिलेसम्म पल शाह आचल शर्मा विराज भट्टदाई उहाँहरूसम्म पनि मेरो हातको खाना है खानुभयो आज बनाउनु त गायक तपाईँको मोडलहरू मैले 2 वर्ष काम गरेँ भने कतिसँग बिताइसकेँ होला सोध्नु होला त्यतिसँग सङ्घर्ष गरेँ तर मैले बाटो पाएन ठुलो मान्छे कोही पाएन मलाई यो गर्छु गरिदिन्छु भन्ने मान्छे पाएन होइन आज मैले ल मैले त्यहाँको उमारेर म केही कमाएर आफै न मलाई महिनाको 10,000 आउँथ्यो एउटा सुटिङ लाइनमा काम गरेर महिनामा 10,000 मैले रुमबाटै तिर्न सक्दैन थिएँ 6-7,000 रुमबाट हुन्थ्यो भनेपछि मेरो खानाको अलग सँगै बुढी हुन्छ बच्चा थियो अनि मैले 2 वर्ष त आँखा चिमेर पनि काटेँ है 1.5 वर्ष अनि त्यसपछि मैले यही काम गर्दा खै हुन्छ कि दिनमा 2-3 सय आए पनि 100 रुपियाँ म यसको खर्च गर्छु 200 रुपियाँ यो लगानी लाउँछु भनेर मैले यसरी काम गरिरहेको छु यो अहिले गरेको व्यवसायले तपाईँलाई खाना पुगेको छ मलाई रुमबाट अहिले हामीले तिर्न सकेका थिएनौँ यो 4-5 महिनाको एकैचोटि पऱ्यो अनि यो चाहिँ मैले अहिले बिस्तारै गरिरहेको छु अब मलाई सहयोग आउँदाखेरि भनौँ नि त अहिले खान र बस्नु भइरहेछ सामाजिक सञ्जालमा एकाएक तपाईँको तस्विर आइसकेपछि एकदम भाइरल हुनुभयो तपाईँलाई अहिले यो अवस्थामा पुगेको देख्दा सुन्दा कस्तो लागिरहेछ मलाई एकदमै भनौँ त मलाई खुसी लाग्यो रातारात मैले जो 5-6 महिना बाबुलाई कानमा हालेर पुगेको थिएँ 3-4 वर्ष म एक्लै हिँडेको थिएँ सङ्घर्ष यो ठाउँमा अब यसको सङ्घर्ष मलाई 4-5 वर्ष हो यो सानो सङ्घर्ष होइन म यसरी आएको मिडियामा र यति नै दुःख गर्नुपर्छ सबैले कसैको म बाहिरदेखि होइन बाहिरबाट हजुर भनेर भित्र गाली गर्ने होइन मनदेखि नै माया गर्नु होला सबैलाई भने नि त यो तपाईँको सबैको मायाले अगाडि बढ्नुहुन्छ त्यही मैले भन्न चाहन्छु कसैको दुःख गर्नुहुन्छ भने नि त्यही हो इमान्दारी ताराले नराम्रो व्यापारले त काठमाडौँमा टिक्न पनि गाह्रो छ 1-2 दिन तपाईँ जसरी आज झुट बोल्नु भोलि झुट बोल्नु पर्सि त तपाईँले छोपिहाल्छन् त्यही भएर हामीले इमान्दारी पाराले भनौँ न त मेरो छोराको र मेरो बुढीको आज यत्रो एकान्त व्यापार मैले भन्नु पनि पर्थेन मैले अरूको छोरीको बदनाम गर्छु भन्ने आँट पनि थिएन अब ठुलो मान्छे गायक बनौँला भनेर कमाएर गरौँला होइन र ऊ मिडियामा चाहिँ अहिले एकदमै भाइरल भयो भनौँ त आज रातारात आजकै दिन त धेरै पनि भएको छैन अनि बिहानदेखि अहिलेसम्म 10-12 इन्टरभ्यू गइसक्यो तपाईँलाई लागेको थियो कि जीवनमा म अगाडि भविष्यमा गएर रिक्सा चलाएर पनि आफ्नो जीविका उपार्जन गर्नुपर्छ जस्तो लागेको थियो कि थिएन त्यो बेला मैले सोचेको थिएँ म जिन्दगीमा एउटा सोच्थेँ मान्छेहरू यस्तो बनेछन् म बन्छु कि नै
भन्ने सोच्थेँ, तर म यसरी नै म दुःख गर्दा गर्दै मेरो सामने चाहिँ यसरी मिडिया आएर ल यसो गर्नुपर्छ भने मैले सोचिरहेको थिएँ पहिले मैले मलाई घरमै आएर ल तपाईँले बोल्नु पऱ्यो भन्ने अवस्था आयो, तर यो अवस्था मैले सोचिरहेको थिइनँ कि मैले पनि यसरी बोल्नुपर्छ जसरी कामबाटैबाट जाँदा जाँदा मलाई रोकेर कुरा गर्नु साँझ ऊ यो बाटो अगाडि ऊ त्यहाँनिर आउँदाखेरि पनि ल मैले हिजो तपाईँलाई फेसबुकमा देखेको भनेर बाबुलाई 500 रुपियाँ छोडेर जानुभयो यता गाडीबाट अब चाहिँ भनौँ त एक दिनमा रातारात यसरी मलाई नचिन्नेले पनि आज यताउता हेर्नको लागि धेरै जीवनमा यस्तो अवस्थामा आइपुग्दाखेरि पहिलो रात जतिखेर तपाईँ एक्कासी यो दुःखमा पर्नुभयो रिक्सा चलाउनु परेको रात तपाईँ भक्कानी भयो कि भएन, तपाईँलाई दुःख लाग्यो लागेन, तपाईँ रुनु भएको भएन? पहिले म हुँदा त अहिले पनि रुन्छु भने नि त अहिले पनि रुइरहेको छु मनभित्र, जस्तै कि एउटा आमाले उसलाई छोडेर जान्छ होइन, तर त्योभन्दा पनि मैले मनलाई चाहिँ सानो गरेन क्या, हुन त म आमा भन्दा पनि सानो मन छ म त्यस्तो मान्छे, अनि धेरै दुःख पीडामा रुइरहन्छु। यस्तो गीत सङ्गीतमा लागि चाहना भइरहेको मान्छेहरू धेरै भावुक हुन्छन्। हजुर मैले तपाईँलाई त्यस्ता भावुक भित्र शब्दहरू छानिएका पनि तपाईँले केही गीतहरू पनि गाउनु भएको थियो अघि मैले सुनिरहेको थिएँ, त्यस्ता भावनात्मक गीतहरू तपाईँसँग अहिले पनि छन् भने केही गीत गुनगुनाउन मिल्छ? मिल्छ, मैले जो गीतमा मैले एउटा त्यो सानो गीत थियो म तपाईँलाई सुनाइदिन्छु यो मिडियाबाट, यो सपनाको झोपडी त्यो प्रमोद खनालजीको गीत गाइदिउँ है, मैले बादल थापाको अघि एक दुई इन्टरभ्यूमा गाएको छु, प्रमोदजीको गीत गाइदिउँ है, म बाँचेकै तिमीसँगै भन्ने एउटा है, म बाँचेकै तिमीसँग माया लाउन मरिने पानी अर्को जनी तिमीलाई पाउन ज्योतिषले भन्छ मेरो निधारमा तिम्रो नामै छैन माया गर्ने मुटुले हो निधारले होइन सुन माया गर्ने मुटुले हो निधारले होइन डाखो छाडी रुने मन छ रुन चाहेन एकदमै छ दाइ बुझेँ एकदमै धेरै एक दुई घन्टा मैले बोल्दाखेरि मेरो आवाजले सपोर्ट तपाईँ एकदम भावुक हुनुभयो हामीलाई एकदम दुःख लागिरहेको छ अहिले मन एकदम यसरी बोलायो तपाईँ आफ्नो शब्द भन्न सक्नुहुन्छ मेरो आफ्नै गीतको शब्द भने हजुर भन्नु न अहिले ल मेरो आफ्नै गीतको अहिले नै आउँदैछ है सानैदेखि माया गरे तिमीलाई भरमा परे सानैदेखि माया गरे म त तिमीलाई भरमा परे तिमीले छोड्यौ आज सानो नसै नसमरिरहे भन्ने एउटा मैले उयो गरेको छु मलाई शब्द राम्रो आउनुपर्छ मैले सर त्यति नै भन्छु एकदम यस्तो एकदम भावनात्मक रूपमा मनमै छुने किसिमले तपाईँले शब्द उच्चारण गर्नुहुँदो रहेछ तपाईँ निकै पीडामा हुनुहुन्छ समयले साथ नदिए पनि भाग्यले तपाईँलाई पक्कै पनि साथ दिएको कारण आज तपाईँ एकाएक भाइरल भइराख्नु भएको छ यस्तो अवस्था देखेर कतिपय परिवारहरू छुटिएका परिवार पनि जोडिन चाहन्छन् यस्तो अवस्थामा तपाईँको परिवार यदि फर्किएर आउन चाह्यो भने त्यो बेलामा के तपाईँ स्वीकार्नुहुन्छ मैले त सबै अहिलेसम्म जतिले मलाई इन्टरभ्यू लिनुभएको छ मैले सबैलाई भनेको छु त्यो आइमै फेरि फर्केर आयो भने पनि म राख्दिनँ मेरो मान्छेको मन थियो तर म यति गुनासोसँग मैले उहाँलाई राखेँ 5 वर्ष यति सङ्घर्ष गरेँ मैले अहिलेसम्म पनि मान्थेँ भने नि त जसरी यो यति सानो बच्चाको माया हुन्न भनेपछि मेरो माया त उसलाई के छ र मैले उसलाई राखेर पनि मलाई काम छैन सर पहिलो कुरा ऊ त मेरो स्वार्थको लागि आउली बढ्यो भनेर जुन दिन तैँले छोडी न त गोजीमा धन थियो न त तँलाई छोड्ने नि मन थियो समाजको अघि गिराई छोडी गिरेको मान्छे उठेको छ उठेपछि आउनु कुनै मलाई सर्त छैन सर म त गिर्दा गिर्दै मलाई हेर्नुपर्ने टाइम थियो त्यतिर कोही आएन अहिले आयो भनेर त्यो पनि एउटा सानो कुरा छ नि त सर ल बनिसकेपछि आयो भने मलाई त्यो मजा छैन सर आज दुःख पर्दा साथ दियो दिँदा जत्रो सङ्घर्ष साथमा दिएर आज इमिँदाखेरि म अगाडि मान्थेँ र म यसरी मलाई दुःखमा छोडेर आफू गाउँमा छ रमाइरहेछ बाबुको यस्तो छ अहिले म राति अहिले 7-8 बज्न लाग्यो गएर खाना बनाउनुपर्छ खाना बनाएर खानुपर्छ र
एउटा बच्चालाई भनौँ नि त सबै कुरा गर्नुपर्छ यो मायाको लागि. तपाईँ सुदूरपश्चिमको हुनुहुनेछ, सुदूरपश्चिमको डटाल गीतहरू कुनै थाहा छ तपाईँलाई गाउन सक्नुहुन्छ? हामी सुदूरपश्चिमेली भाकामा एउटा गीत सुन्नेछौँ अर्जुन विकजीको स्वरमा. ल हजुर. यो मन हारी यो मन मारी कमाउँछु धन पैसा, कमाउँछु धन पैसा. यो जिन्दगी बेचे मैले किन तेरो खुसी, किन तेरो खुसी. भैरी मटे गरी बका खुन पसिना चुसी, कतै खुन पसिना चुसी. सधैँ दुःख पाउने कर्म मेरो खटी, कालो बादल कुइडो आइगो लोटी लोटी. एकदमै मैले चार घन्टा बोल्दाखेरि हजुर तपाईँलाई गाह्रो भइराखेको छ, हामीले बुझिराखेका छौँ. अब हामी अन्त अन्तमा छौँ र अन्त अन्त हुनु बेलाभन्दा अगाडि म तपाईँहरूलाई अझ आफ्नै डोटाल भाषामा आफ्नो परिवारलाई सन्देश दिनुहोस् न. उताको भाषामा उतैको आफ्नो परिवारलाई त्यो भन्न चाहन्छु. मलाई त खासै डोटाल खासै आउँदैन, ठिक छ. उताको भाषा खासै आउँछ प्रायः जस्तो. मैले भने नि यहाँको थिङ अब सबै भाषाहरू यहाँको बुझाइसकेको छु. यताको पनि जोडाउला, त्यताको तपाईँलाई जुन भाषा आउँछ बोलिदिनुहोस्, गर्व लाग्छ त्यो क्षेत्रको मान्छेलाई. ल तिमी गयो मलाई के केही टेन्सन छैन, दुई तिनचोटि छोड्यौ तर पनि मैले फेरि ल्याएर आएँ होइन, त्यो केही मतलब छैन. र अन्त बिहे गर्नु खुसीले गर्नु, सन्तान जन्माए पनि यसरी चाहिँ नछोड्नु भन्ने चाहन्छु म. सन्तान भनेको सानो बच्चा, एउटा केटाकेटीकै राजी भएर जन्मिएको बच्चा हुन्छ. केटाकेटीकै राजी नभएर त हुन पनि सक्दैन होला, या त कारवाही हुन्छ या त जेलमा हुन्छ होला है. अनि एउटा दुइटैको राजी भएर जन्माइसकेपछि त्यसलाई आमा बुवाहरूले माया धेरै गर्नुपर्छ. नेपाल भाषा बोल्न आउँदैन मलाई खासै, त्यति आउँदैन. ल ठिक छ, मैले बुझेँ, ठिक छ. यो चाहिँ मैले भन्न चाहन्छु. हजुर हजुर ठिक छ हजुर. ल अन्तमा आफ्नो आमा बुवालाई जसले आजदेखि यो भिडियोलाई हेर्नुहुन्छ उहाँलाई के भन्नुहुन्छ? म यो भिडियो हेरेर सबैलाई, ल हामीहरूलाई भन्छ नि त आमाले मात्रै माया गर्नुहुन्छ छोराछोरीलाई भन्छन्, तर बाबुले पनि यति माया गर्छ, आज सबै दर्शकले मन पराइदिनु भएको छ. यो सत्य माया भएर दुनियाँको नजरमा छ. यदि नराम्रो माया हुन्थ्यो भने टिक्दैन थियो होला र यसरी भाइरल पनि हुन्थेन होला. म भनिदिन्छु सिधै, यो मेरो हकिकत माया दुनियाँले देखेर र यो फलानाले यत्रो दुःख गर्छ भनेर मेरो दुनियाँले च्यानल गर्दा होइन, यो हकिकत माया हो. कसैलाई मैले भनौँ नि त देखाउनको लागि गर्नुभएको, आफ्नो सन्तान पाल्नको लागि तपाईँले यो मेहनत गर्नुभएको हुनुपर्छ. मैले भने त छोरालाई अहिलेसम्म छ महिनासम्म बानिरहेको थिएँ, कसैलाई मैले मिडियासँग पनि खबर थिएन. अचानक माथिबाट फोटो हानेर त्यो फोटोले भाइरल हुँदा एकासी रातारात मलाई यस्तो हस्. आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद. तपाईँको अझ राम्रो उन्नति होस्, प्रगति होस् हामी चाहन्छौँ. र हाम्रो मिडिया मार्फतबाट कसैलाई पनि सहयोग तपाईँलाई दिन चाहेमा हाम्रो मिडियाको कमेन्ट्समा लेखिएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र हामीले पाएको प्राप्त गरेको नम्बरमा पाएको सहयोग तपाईँले मार्फत तपाईँहरूको नाम नै उच्चारण गरेर हामी उहाँलाई फेरि भेट्न आउनेछौँ. त्यतिन्जेलसम्मका लागि हाम्रो च्यानललाई हेरिदिनु भयो, सब्सक्राइब गर्न नबिर्सनुहोला. धेरै धेरै धन्यवाद. अनि ल आज तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो समय दिनुभयो.